हामीले हाम्रो मुलुकका समस्याहरू समाधान गर्नका लागि अनुभव नभएका, एक प्रकारले भन्ने भने राजनीति विज्ञानसँग बेखबर भएका, सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका भरमा राजनीतिको मैदानमा सफल भइन्छ भन्ने हुँदैन। राजनीति आफैमा एउटा विज्ञान हो, त्यसको आफ्नै समर्पणको एउटा विज्ञान हुने गर्दछ, त्याग र तपस्याको आफ्नै परिवेश हुने गर्दछ। राजनीति गर्ने हो भने सङ्घर्ष गर्न सक्नुपर्दछ, धैर्यता राख्न सक्नुपर्दछ। आफ्नोलाई लागेका कुराहरू मात्रै गरेर राजनीतिमा अगाडि बढ्न सकिँदैन। जनतालाई बुझ्न सक्नुपर्दछ, जनताको मनोविज्ञानलाई पढ्न सक्नुपर्दछ, त्यस पछाडि मात्रै राजनीतिमा सफल भइन्छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। म तपाईहरुलाई भन्न चाहन्छु, दुनियाँका विकसित बनिएका देशहरू अमेरिकामा सयौं वर्षदेखि तिनै पुराना पार्टीहरूले अमेरिकी लोकतन्त्रको नेतृत्व गरिराखेका छन्। कहिले राष्ट्रपतिमा रिपब्लिकनहरूले जित्दछन्, कहिले डेमोक्रेटहरूले जित्दछन्। अमेरिकामा राजनीतिक दलहरू खोल्न नपाइने कानुन होइन, कम्युनिस्टहरूलाई चाहिँ उनीहरू प्रतिबन्ध लगाउँछन्। हाम्रो जस्तो सबै विचारहरूलाई खुला राख्ने समाज अमेरिकी समाज होइन। यद्यपि अमेरिकहरू लोकतन्त्रको दुहाई दिने गर्दछन्, तर त्यहाँ कम्युनिस्ट विचार प्रतिबन्धित छ। यो कुरा हामीले बुझ्न सक्नुपर्दछ। हामी त जनताको बहुदलीय जनवादको मान्यताका आधारमा, प्रतिस्पर्धाका आधारमा श्रेष्ठता हासिल गर्ने नीतिमा विश्वास गर्दछौँ। नेकपा एमाले सबभन्दा ज्यादा लोकतान्त्रिक पार्टी हो भन्ने कुरालाई बुझ्नु पर्दछ। सबै प्रकारका विचारसँग प्रतिस्पर्धा गर्ने मान्यता राख्दछ नेकपा एमाले। प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने मान्यता नेकपा एमालेको मान्यता। र म तपाईहरुलाई भन्न चाहन्छु, तर त्यो मान्यता स्वाभाविक रूपमा राष्ट्रको नेतृत्व गर्नका लागि, नीतिगत नेतृत्व गर्नका लागि बलियो राष्ट्रिय शक्ति निर्माण गर्यो भने मात्रै नीतिगत नेतृत्व हासिल हुन सक्दछ भन्ने कुरालाई बुझ्नु पर्दछ। सयौं फुलहरू फुल्न दिनुपर्छ भन्नुको अर्थ सयौं पार्टीहरू खोलेर चाहिँ सत्ताको राजनीतिमा लुछाचुडी गर्नुपर्दछ भने होइन। एउटै पार्टीभित्र सयौं प्रतिभाहरूलाई समेट्न सक्ने मान्यताको कुरा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। सयौं फुलहरू फुल्नु पर्दछ भन्नुको अर्थ यो नेकपा एमालेको फुलबारीमा सयौं फुलहरू फुल्ने छन् र यही पार्टी राष्ट्रिय पार्टी बन्ने छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। सयौं फुलहरू फुल्नुको अर्थ सयौं पार्टीहरू निर्माण गर्नु होइन। पार्टीहरूको निर्माण लक्ष्यका आधारमा हुने गर्दछ, नीतिका आधारमा हुने गर्दछ। गन्तव्य कहाँ हो थाहा छैन, नीति के हो थाहा छैन, हिँड्ने बाटो के हो थाहा छैन, तर हामी विकल्प हौं भन्ने कुराको कुनै अर्थ हुँदैन। त्यस अर्थमा विकल्प दिनेले लक्ष्य देखाउन सक्नुपर्दछ, सिद्धान्त अवलम्बन गर्न सक्नुपर्दछ, संगठन गर्न सक्नुपर्दछ। बिना संगठन, बिना सिद्धान्त, बिना लक्ष्य राजनीतिक यात्रा हुन सक्दैन भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। आज जुन प्रकारले नेपालमा विकल्पका नाममा पपुलिजमलाई विकल्पका रूपमा प्रस्तुत गर्न खोजिएको छ, यसले नेपाल राष्ट्रलाई कमजोर बनाउने काम मात्रै गर्दछ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अर्कोतिर आज समाजवादका नाममा अनेक प्रकारका दलहरू खोलेर समाजवादी आन्दोलनलाई कमजोर पार्ने काम भइरहेको छ। समाजवाद हाम्रो लक्ष्य हो र यो महान लक्ष्य हो भन्ने कुरा ठान्ने हो भने भन्न सक्नुपर्दछ। एउटै लक्ष्य बोकेकाहरू अलग अलग गुटमा रमाउने होइन, एउटै लक्ष्य बोकेकाहरू नाना भाँतीका पार्टीहरूमा विभाजित भएर बस्ने होइन। हामीले एउटा प्रयास गरेका थियौं 74 सालमा दुईवटा ठूला आन्दोलनलाई जोडेर एउटै बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने। जनताले साथ पनि दिए, तर पुष्पकमल दाहाल प्रचण्ड त्यसका लागि तयार रहेनछन्। वास्तवमा भन्ने भने हामीले नेकपा त बनायौं, तर एउटै पार्टी बनाउनै सकेनौं।
नेकपा एमालेको आफ्नो गौरवपूर्ण परम्परा र आन्दोलनलाई विभाजित गरिकन त्यसमाथि एक प्रकारले दाउपेचपूर्ण तरिकाद्वारा एक प्रकारले माओवादीको मान्यता, युद्धकालको मान्यता, एकलाई दुईमा विभाजन गर भन्ने मान्यता, त्यही मान्यताको प्रयोग गरियो नेकपामा। एमाले भित्र विभाजन ल्याएर एमालेको लोकप्रिय आन्दोलनको नेतृत्व कब्जा गर्ने प्रचण्डको महत्वाकांक्षाका कारणले जनताले दिएको जनादेश खण्डित भयो। नेकपा एमालेलाई अध्यादेश ल्याएर विभाजित गर्ने काम गरियो र आज के भन्ने गरिन्छ त भन्दाखेरि केपी ओलीले कतै अध्यादेश ल्याएर पार्टीहरूलाई विभाजित गर्ने त होइनन्। कसले चिन्ता प्रकट गर्दैछन् जसले एमालेलाई विभाजित गर्नका लागि अध्यादेश ल्याएका थिए। हामीले भनेका छौँ हामी लुकेर अध्यादेश ल्याउनेवाला छैनौँ। हामी हाकाहाकी खुलेआम रूपमा दल विभाजन गर्ने लोकतान्त्रिक मान्यतालाई संसदबाट स्थापित गर्न चाहन्छौँ। पार्टीको रक्षा गर्ने कुरा पार्टीको नीतिले गर्दछ, पार्टीको सिद्धान्तले गर्दछ, पार्टीको भविष्यले गर्दछ। भविष्य नभएका पार्टीहरू कानुनले जोगाएर जोगिनेवाला छैनन्। अहिले त संसद पद जाला भनेर पार्टी जोगाउन सकिएला, चुनावको घोषणा भयो भने कोही पार्टीमा बस्नेवाला छैन। चाहे त्यो एकीकृत समाजवादीको कुरा गर्नुहोस्, चाहे माओवादी पार्टीको कुरा गर्नुहोस्। आज माओवादी पार्टीबाट, समाजवादी पार्टीबाट अनेक साथीहरूले भनिराखेका छन् हाम्रो सुरक्षा एमालेले गर्न सक्छ कि सक्दैन। हामीले भन्ने गरेका छौँ अब हामी नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्दछौँ। हिजो नेताका टाउका जोडेर पार्टी एकता गर्न खोज्यौँ, असफल भयो। अब हामी नेताका टाउका जोडेर एकता गर्ने पक्षमा छैनौँ। अब हामी कार्यकर्ताका मनहरू जोडेर नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहन्छौँ। त्यो बाटोमा नेकपा एमाले अगाडि बढ्न खोज्दैछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र म युवा साथीहरूलाई भन्न चाहन्छु, अरू सानातिना पार्टीमा अल्मलिएका युवाहरूलाई अब तपाईँहरूले आह्वान गर्नुपर्दछ। बलियो युवा आन्दोलन राष्ट्रिय युवा सङ्घ नेपालमा जोडिनका लागि जबसम्म युवाहरूको बलियो सङ्गठन बन्न सक्दैन, देशको भविष्य सुनिश्चित गर्न सकिँदैन। देशको भविष्यलाई सुनिश्चित गर्ने हो भने युवाहरू जुर्मुराउनु पर्दछ, युवाहरू सङ्गठित हुनुपर्दछ, युवाहरूले भविष्यको यात्राका लागि आफ्नो योजना अगाडि सार्नु पर्दछ। र म तपाईँलाई भन्न चाहन्छु, हिजोको पुस्ताले राजनीतिक परिवर्तनमा योगदान गर्यो, अबको युवा पुस्ताले विकास र समृद्धिको यात्रामा नेतृत्वकारी भूमिका खेल्नु पर्दछ। आजभोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाएर युवाहरू विदेशका दृश्य देखाएर भन्दै गरिन्छ नेपालमा त सम्भावनै छैन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, जहाँ चुनौती हुन्छ काम गर्नेका लागि त्यही अवसर हुन्छ, जहाँ सङ्कट हुन्छ त्यहाँ सम्भावना हुन्छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, केही गरौँ भन्ने युवाहरूका लागि नेपालभित्रै सम्भावना छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। हो, त्यो सम्भावनालाई प्रयोग गर्न सक्ने सामर्थ्य अब हामीले आफूभित्र पैदा गर्नुपर्दछ, आफूभित्र विकसित गर्न सक्नुपर्दछ। हरेक देश बनाएको त्यहीका नागरिकहरूले, अरू कसैले होइन। अमेरिका बनेको अमेरिकी नागरिकहरूले हो। आज चीन र भारत बन्दैछन्, चीन र भारतका नागरिकहरूले बनाएको हो चीन र भारत। नेपाल बनाउने हामी नेपालीले हो, अरू कसैले नेपाल बनाइदिने होइन। हामी नेपालका युवाहरू नेपालमा सम्भावना छैन भनेर बाहिर जान थाल्यौँ भने यो देश बनाइदिन्छ कसले? त्यस अर्थमा हामीले भन्नुपर्दछ, चुनौती छ, सामना गर्दछौँ, सम्भावना खोज्दछौँ। नेपाल हामी आफै बनाउँछौँ। म बनाउँछु मेरो नेपाल भन्ने मान्यता र भावनाका आधारमा अब युवाहरू जाग्नु पर्दछ, युवाहरू सङ्गठित हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि हामी मिसन 84 बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माणको एउटा सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। हामीले हाम्रो पार्टीको वार्षिक कार्ययोजनाभित्र
युवाहरूको शिखर सम्मेलनको आयोजनाको कुरा गरिराखेका छौँ। म युवा साथीहरूलाई भन्न चाहन्छु, समाजमा हरेक विशेषता भएका युवाहरूलाई तपाईँहरू जोड्नुहोस्। स्वाभाविक रूपमा देशमा केही गर्न चाहन्छु भन्ने युवाहरूलाई अब प्रेरणा दिनुपर्दछ। पार्टी त्यो अभियानमा जुट्न चाहन्छ, सरकार त्यो अभियानमा जुट्न चाहन्छ। सरकारले स्टार्टअपको परियोजना अगाडि बढाउन खोजिरहेको छ र म तपाईँहरूलाई भन्न चाहन्छु, विगतको बजेट अर्कै सरकारले ल्याएको थियो, त्यस अर्थमा हामीले भने जस्तो स्टार्टअपमा पर्याप्त पुँजी परिचालन गर्न सकेका छैनौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, आउने बजेटमा केही गर्न चाहने युवाहरूका लागि, स्टार्टअपका माध्यमबाट नयाँ नयाँ काम गर्न चाहने युवाहरूका लागि अवसरको ढोका खोलिनेछ। त्यो कामको नेतृत्व अरू कसैले होइन, नेकपा एमालेको नेतृत्वको सरकारले गर्नेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र त्यो अभियानको नेतृत्व गर्नका लागि केही गरौँ भन्ने युवाहरूको शिखर सम्मेलनको आयोजना अब नेकपा एमालेको नेतृत्वमा, नेकपा एमालेको अगुवाईमा हुनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यो हिसाबले हामीले अब राष्ट्र निर्माणको यात्राको अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। त्यो काम हामी आफैले गर्न सक्दछौँ। त्यो विश्वासका साथ अब हामी काममा जुट्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो समाजलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि हाम्रो मनोविज्ञानमा बदलाव जरुरी छ। केही हुँदैन, बर्बाद भयो भन्ने मानसिकताका आधारमा समाज अगाडि बढ्न सक्दैन। हरेक समाज अगाडि बढ्ने हो भने आशा जगाउनै पर्दछ। हाम्रो पार्टी अध्यक्ष नेपाली समाजमा आशाको सम्वाहक हो। हाम्रो पार्टी नेपाली समाजमा आशाको सम्वाहक हो। हामीले सपना देखेका छौँ, सपना देखाएका छौँ। एउटा समय थियो हाम्रो पार्टी अध्यक्षले सपनाका कुराहरू गर्दा मान्छेले मजाकको विषय बनाए। रेलको कुरा गर्दा कागजका रेल बनाए, सुरुङको कुरा गर्दा मजाकको विषय बनाए, पाइपलाइनको कुरा गर्दा मजाकको विषय बनाए। तर आज तिनै कुराहरू सपनाबाट व्यवहारमा बदलिँदैछन्। म तपाईँलाई भन्न चाहन्छु, हिजो मात्रै सिद्ध बाबाको सुरुङको ब्रेकथ्रो भएको छ। त्योभन्दा पहिले थानकोटको सुरुङको ब्रेकथ्रो भइसकेको छ। काठमाडौँ निजगढ फास्ट ट्र्याकमा 3वटा सुरुङ बनिसकेका छन्। लामा लामा सुरुङ, 2 किलोमिटर 3 किलोमिटरसम्मका सुरुङहरू निर्माण भइसकेका छन्। अरू 2वटा सुरुङ बन्ने प्रक्रियामा छन्। अहिले नै नेपालमा 7वटा सुरुङ मार्गहरू सरकारको अगुवाईमा नेतृत्वमा बनिराखेका छन्। जसले हिजो सुरुङ मार्गलाई उडाउने गर्दथे, अब तिनीहरू सुरुङको बाटोबाट यात्रा गर्न पाउनेछन्। आलोचना गर्नेहरूलाई अवसरबाट हामी वञ्चित गर्नेवाला छैनौँ। जसले कागजको रेल बनाउँदै थिए उनीहरू जाउन् जनकपुरमा रेल चढ्नका लागि। रेल तयार छ। अब जनकपुरमा मात्रै होइन, देशका अरू भागमा पनि रेल चल्नु पर्दछ। नेपालको तराई क्षेत्रमा एसियन रेलवे नेटवर्क निर्माणको परिकल्पना सरकारले गरेको छ। पूर्वी एसियालाई पश्चिम एसियासँग जोड्ने रेल मार्गका रूपमा हाम्रो तराई क्षेत्रलाई प्रयोग गर्नुपर्दछ भन्ने मान्यताका आधारमा अध्ययन भएको र प्रक्रिया सुरु भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। चिनिया रेल सी जिनपिङ आएर भन्नुहुन्छ, समृद्ध नेपाल, सुखी नेपालीको, नेपाली जनताको आकाङ्क्षाको साथमा हामी छौँ। हामी चिनिया रेललाई काठमाडौँ ल्याउन चाहन्छौँ, नेपाल ल्याउन चाहन्छौँ। अब मजाको विषय भयो त। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आएर भन्ने गर्नुहुन्छ, समृद्ध नेपाल, सुखी नेपालीको, नेपाली जनताको आकाङ्क्षामा भारत सरकार साथमा छ। अब हामी भारतीय रेललाई काठमाडौँ ल्याउन चाहन्छौँ। रेलको विरोध गर्नेहरूले अब के गर्दछन्? सी जिनपिङ र नरेन्द्र मोदीको पनि विरोध गर्दछन्। कति हाला काँचा रहेछन् नेपालका नेकपा एमाले भन्दा बाहिरका राजनीतिज्ञहरू जसले आफूलाई विकल्प ठान्ने गर्दछन्। उनीहरूको मानसिकता कति कमजोर रहेछ भन्ने कुरा त रेल सपनाले देखाउँछ। हामी नै हो जसले
नेपालको पानीमा नेपाली जनताको पहिलो हक लाग्दछ भन्ने मान्यताका आधारमा पैरवी गर्यौं। नदी पथान्तर योजना अगाडि बढायौं। भेरीको पानीलाई बबरीमा डाइभर्सन गर्ने योजना अगाडि सार्यौं। सुनकोशीको पानी मरिनमा डाइभर्सन गर्ने काम सुरु भएको छ। सुरुङ खन्ने काम सम्पन्न भइसकेको छ। अब सडक मात्रै होइन, पानी पनि सुरुङबाट किसानका खेतमा जाने समय सुरु भएको छ। कसको नेतृत्वमा? नेकपा एमालेको सरकारको नेतृत्वमा। सपना नदेखिकन नेपाल बन्दैन, यो चिजलाई हामीले बुझ्न सक्नुपर्दछ। म तपाईहरुलाई भन्न चाहन्छु, नेकपा एमालेको सरकार बन्नुभन्दा पहिले रातिको समयमा उडान हुने एयरपोर्ट भनेको एउटा मात्रै थियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। आज नेपालका 10 वटा एयरपोर्टहरूमा रात्रिकालीन उडान अवतरण हुने कुराको सुनिश्चितता भएको छ। नेपालका सबै पहाडी जिल्लाका एयरपोर्टहरूका धावन मार्गहरू त्यही छोटो समयमा कालोपत्रे गरिएका छन्। नेपाल बनेन भन्नेहरूले तिनै एयरपोर्टमा यात्रा गरेर आफ्ना फेसबुकका स्ट्याटसहरू हाल्ने गर्दछन्, तर तिनै एयरपोर्टबाट उनीहरू यात्रा गर्ने गर्दछन्। सत्य स्वीकार गर्न उनीहरूलाई बडा गाह्रो भएको छ, किनकि उनीहरूलाई एउटा मिसन अन्तर्गत नेकपा एमालेको विरोध गर्नु छ। देश बनाउने मिसन होइन। देश बनेन भन्ने नाममा देशलाई बिगार्ने, अस्थिरतामा लिएर जाने जुन प्रकारको मिसन चलेको छ, अब त्यो मिसन चल्नेवाला छैन, चल्न दिनै छैन भनेर हामीले भन्नुपर्दछ। त्यो अभियानमा अब हामी छुट्नु पर्दछ। बनाउनेलाई बनाउन दिनुपर्दछ। बनाउनेको साथमा अब जनता उभिनु पर्दछ भनेर चाहिँ हामीले उद्घोष गर्नुपर्दछ। त्यो अभियानको नेतृत्व अब हामीले गर्नुपर्दछ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। र हामी मिसन 84 भनिराखेका छौँ, निर्णायक राष्ट्रिय शक्ति निर्माणको कुरा गरिराखेका छौँ। र म तपाईहरुलाई भन्न चाहन्छु, अब युवा पुस्ताहरूका बीचमा जुन प्रकारको मूलधारको राजनीतिप्रति अनास्था र अविश्वास सिर्जना गर्ने प्रयत्न गरिएको छ, त्यसलाई अन्त्य गर्नका लागि तपाईहरु अब युवाहरूका बीचमा जानुपर्दछ, भन्नुपर्दछ। अमेरिकी समाजमा पुरानै पार्टीभित्र नीतिको विकल्प खोज्न सकिन्छ, नेतृत्वको विकल्प खोज्न सकिन्छ, जबकि त्यहाँका पार्टीहरूको इतिहास नेपालको भन्दा धेरै पुरानो छ। संसदीय प्रजातन्त्रको जननी भनिने बेलायतमा सयौं वर्षदेखि तिनै पार्टीहरू राजनीतिमा छन्। त्यहाँको विकास र समृद्धिको नेतृत्व तिनैले गरेका छन्। त्यहाँ नयाँ चाहिएको छैन। विश्वको शक्ति केन्द्र बन्ने अमेरिकामा नयाँ चाहिएन। विश्वको सबभन्दा ठुलो लोकतन्त्र बन्ने भारतमा नयाँ पार्टी चाहिएन। तीव्रतामा आर्थिक विकासको नेतृत्व गर्ने चीनमा नयाँ पार्टी चाहिएन। नेपालमा विकास र समृद्धिका लागि पुराना भएनन्, नयाँ चाहियो भनेर गीत गाउनेहरूले के साँच्चै नेपालको विकास र समृद्धिको चिन्ता गरेको हो? होइन। नेपाललाई अस्थिरताको बफर जोन बनाउन खोजेको हो। दक्षिण एसियामा अशान्ति मचाएर एसियाको विकास र समृद्धिलाई रोक्न खोजेको हो। पुँजीवादी साम्राज्यवादीहरूको स्वार्थको सेवा गर्न खोजेको भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा आज नेपालमा जुन प्रकारको निराशाका खेतीहरू भइरहेका छन्, त्यो खेती भनेको भूराजनीतिक द्वन्द्वको चपेटामा नेपाललाई पारिकन नेपाललाई अस्थिरताको शिकार बनाएर विदेशी शक्तिका सामु शासकहरूलाई झुक्ने परिस्थिति र बाध्यता सिर्जना गर्न खोज्नेहरूको परिणाम हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा नेपाल बनाउनका लागि राज्य बलियो हुनुपर्दछ। बलियो राज्यले मात्रै जनतालाई सुख र समृद्धिको नेतृत्व गर्न सक्दछ, कमजोर राज्यले सक्दैन। बलियो राज्य निर्माण गर्नका लागि बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। अब युवाहरूको सपना त्यो दिशातर्फ केन्द्रित हुनुपर्दछ भन्ने कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु। आज युवा सङ्घ नेपालले समाजमा केही गरौँ भनेर चाहिँ भूमिका खेलेका, सफलता प्राप्त गरेका 3 जना युवाहरूलाई सम्मान गरेर अब युवाहरूको बाटो, अबको भविष्यको दिशा के हो भन्ने कुराको राम्रो सन्देश दिएको छ भन्ने कुरा म राख्न चाहन्छु। सम्मानित 3 जना युवाहरूलाई म हृदयदेखि नै बधाई भन्न चाहन्छु। पारसीले क्रिकेटको व्यवस्थापनका क्षेत्रमा जे गरेर देखाउनु भयो, एनपिएलको सफलता एक प्रकारले भने नेपाल जस्तो मुलुकमा एनपिएलको जुन प्रकारको सफलता क्रिकेटका क्षेत्रमा प्राप्त भयो,
त्यसले के देखाउँछ भने भविष्यको खेल क्षेत्रका लागि नेपाल अत्यन्त उर्वरक क्षेत्र हो भन्ने कुरा देखाएको छ। खाँचो कुशल व्यवस्थापनको हो भन्ने कुरालाई उहाँले प्रमाणित गर्नुभयो। त्यस अर्थमा तपाईँहरूले सम्मान गर्नुभयो, धन्यवादको पात्र हुनुहुन्छ। पलेसाजीले अन्तर्राष्ट्रिय प्यारा ओलम्पिकमा जुन प्रकारको सफलता प्राप्त गर्नुभयो, नेपालीहरू पनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सफल हुन सक्दछन् भन्ने एउटा सन्देश दिनुभएको छ। युवाहरूको प्रेरणाको स्रोत हुनुहुन्छ, तपाईँहरूले सम्मान गर्नुभयो, त्यसका लागि युवा सङ्घ धन्यवादको पात्र छ। अस्कर अलीजी नेपालको मुस्लिम समुदायको एउटा युवा, नेपालको आइटीको क्षेत्रमा उहाँले जुन प्रकारको भूमिका खेल्नुभयो, जुन सामर्थ्य प्रकट गर्नुभयो, एउटा असाधारण भूमिका र सामर्थ्य उहाँले आइटीको क्षेत्रमा जसरी प्रकट गर्नुभएको छ, नेपाललाई डिजिटल युगतर्फ लैजाने कुरामा जसरी नेपाल सरकारलाई निस्वार्थ रूपमा सहयोग गर्नुभएको छ, त्यो व्यक्तिलाई तपाईँहरूले सम्मान गरिकन अब नेपाल डिजिटल युगमा प्रवेश गर्नुपर्दछ। युवाहरूको साथी हो डिजिटल युग भन्ने मान्यताको सन्देश तपाईँहरूले दिने प्रयत्न गर्नुभएको छ। म तपाईँहरू सबैलाई यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु र भन्न चाहन्छु अबको युवा स्वाभाविक रूपमा ज्ञानले मात्रै अब काम चल्नेवाला छैन। ज्ञानसँग सिपलाई जोडौँ, सिपसँग इलम र उद्योगलाई जोडौँ। राष्ट्र निर्माणको यात्रामा अब हामी जोडिनु पर्दछ। त्यसका लागि स्वाभाविक रूपमा अबको युवा प्रविधि मैत्री युवा, आधुनिक यन्त्र उपकरणको प्रयोग गर्न सक्ने सामर्थ्य बोकेको युवा, अबको युवा कुशल व्यवस्थापक युवा, आफै उद्यम गर्न सक्ने, आफै व्यवस्थापन गर्न सक्ने, आफै व्यवसायी बन्न सक्ने, आफै रोजगारी सिर्जना गर्न सक्ने। रोजगारदाता भनेको राज्य मात्रै हो भन्ने मानसिकताबाट अब हामी बाहिर निक्लनु पर्दछ। रोजगारदाता भनेको अब हामी आफै युवाहरू रोजगारदाता बन्ने हो भन्ने एउटा सङ्कल्प अठोट गर्नुपर्दछ। नेपालमा रोजगारी सिर्जना गर्ने काम हामी युवाहरूले आफ्नै इलमका माध्यमबाट, आफ्नै व्यवसायका माध्यमबाट, आफ्नै कर्मका माध्यमबाट गर्दछौँ भन्ने कुराको सन्देश दिन सुरु गर्नुपर्दछ। एउटा समय थियो बाबुबाजेको पुँजी हुनेहरूले मात्रै काम गर्न सक्दछन् भन्ने समय, अब त्यो समय सकिएको छ। जोसँग क्षमता छ उसले आफ्नै जीवनमा प्रगति गर्न सक्दछ। आजको युग क्षमता भएकाहरूको युग हो। अब हामीले आफूलाई क्षमतावान युवामा बदल्ने सङ्कल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ। युवा सङ्घ नेपालले त्यसको नेतृत्व गर्नुपर्दछ। यही शुभकामनाका साथ म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।